Hello guys, welcome back to my channel, Sunset Vlog, and it's another episode. As I say, के भने खासै त्यस्तो के स्पेशल छैन यसले जहिले पनि हस्पिटलको मात्रै देखाउँछ पनि नभन्नुहोस् होइन तर मेरो हस्पिटल जानु पनि छ तर मलाई आज एउटा सानो कुरा गर्नु मन लागेर पनि यो ब्लग बनाउनु लागेको हो के भने बिफोर आई सेयर वान थिङ लेट मी आस्क यु हाउ मेनी अफ यु स्टिल ह्याभ यु नो कन्ट्याक्ट विथ यर चाइल्डहुड फ्रेन्ड्स चाइल्डहुड फ्रेन्ड पनि यस्तो चाइल्डहुड फ्रेन्ड होइन जो तपाईँसँग सानो जुनियर क्लासेसमा पढ्थ्यो र त्यसपछि कहिले नभेटेको साथीहरू कसैलाई भेट्नु भएको छ तपाईँहरूले आई गेस भेरी फ्यु हेज मेट होइन भेरी फ्यु हेज मेट सच फ्रेन्ड्स होइन किनभने अहिले अहिले के भन्छ हुन्छ नि वर्ल्डले यति साह्रो बिजी भइसक्यो कि सबैजना आफ्नो आफ्नो लाइफमा बिजी छ र सबैजना यहीँ नेपालमै देशमै छ भन्ने पनि छैन यहाँ दार्जिलिङमै छ भन्ने पनि छैन मोस्ट अफ द फ्रेन्ड्स एन्ड मोस्ट अफ आवर फ्रेन्ड्स मोस्ट अफ द पिपल हुम वी आर कनेक्टेड आर यु नो अब्रोड होइन मैले यो किन भनेको होला भन्नुहुन्छ होला होइन अनि म एउटा सानो कुरा सेयर गर्छु होइन एउटा फिलिङको कुरा अनि रिसेन्टली मैले एउटा म मम्मीको पोस्ट त त्यसै पनि हालिबस्छु तर रिसेन्टली मैले एउटा सानो टिकटक बनाएर हस्पिटलबाटै हालेको थिएँ कि मम्मीको मम्मी र मेरो एउटा सानो टिकटक हालेको थिएँ त्यो हेरेर चाहिँ वान अफ माई चाइल्डहुड फ्रेन्ड सी होइन सी ह्यापन टु सी द्याट पोस्ट एन्ड देन सी आस्क्ड मी थ्रु मेसेन्जर के भएको थियो र मम्मीलाई भनेर आई एक्सप्लेन र होइन कि वाट माई मम्मी इज गोइङ थ्रु मोस्ट अफ यु नो वाट माई मम्मी इज गोइङ थ्रु एन्ड दोज हु आर न्यू लेट मी से द्याट माई मम्मी इज kidney patient and both her kidneys have failed and she has to go for a regular dialysis that also twice a week ani tyo bhaneko the ani like maybe she got touched and this pachi malai feri tele ke bhancha can I send a gift to your mom bhanne lekhyo raicha gift bhanne ta malai ramro lagyo haina tesi yeah of course bhanera ani as a matlab gift bhanera bhanne lekhe thaina can I send a small help for to your mom bhanne lekhe thiyo haina त्यसपछि म अलिकति आई फेल्ट विथ अकवर्ड अनि भइरहेछ हामीले दिदी बहिनी दाजु फ्यामिली एउटा पढिरहेछौँ भने अनि नो इज जस्ट अ स्मल टोकन अफ लभ म यति टाढा बसेर मैले के नै गर्नु सक्छु र भनेर लाइक सी इन्सिस्टेड मी टु सेन्ड होइन सेन्ड हर माई अकाउन्ट नम्बर होइन त्यसपछि भएर बिचरा रातिहरूले द अमाउन्ट इज नट द्याट बिग द अमाउन्ट इज sane it's not about the amount that she has sent or it's not about the gift that she has sent but it's about a feeling of a friend a childhood friend even that's a guys she and I was classmate when we were in class 5 just imagine she was my bench partner when we were in class 5 just imagine त्यस पछाडि हाम्रो सेक्सन चेन्ज भयो होइन अनि वी वर इन द सेम स्कुल बट देन आवर सेक्सन्स चेन्ज अनि त्यसपछि हामी त्यति साह्रो हामी अलि हाई हलो भेट्थ्यो त्यसपछि आफ्टर स्कुल त आई ह्याभ सो फार आई ह्याभ नट मेट हर यु नो आफ्टर स्कुल अनि मैले नबिर्सेको मैले नसम्झेको पनि होइन आई युज टु यु नो सर्च हर नेम होइन अनि कति खोज्थेँ पनि मैले उसलाई किनकि मलाई सानो हाम्रो चाइल्डहुड मेमोरिजहरू एकदम क्युट क्युट मेमोरिजहरू थियो कुनै दिन म सेयर गरौँला है तपाईँहरूलाई मैले यति भनिसकेपछि त्यो मेमोरिजहरूले गर्दा मैले उसलाई खोजी पनि बस्थेँ होइन तर अब मलाई थाहा छैन नि त ऊ कोसँग बिहा भएको छ कि भनेर त्यसपछि उसको नेमै चेन्ज भएको रहेछ नेम चेन्ज होइन उसको सर नेम चेन्ज भएको रहेछ त्यही भएर आई कुन यु नो ट्रेस छ अनि त्यसपछि अल अफ अ सडन लास्ट इयर चाहिँ मैले उसलाई ट्रेस गरेको फेसबुकमा थ्याङ्क यू फेसबुक है फर कनेक्टिङ माई ओल्ड फ्रेन्ड्स होइन अहिले यस्तो अहिले आएर पनि तर कस्तो के क्लास फाइभको साथीले मेरो मम्मीलाई गिफ्ट पठाउनु भनेको इट्स नट अ म्याटर अफ जोक एन्ड आई गट सो इमोसनल एन्ड आई इभन क्राइड म त अलिकति रुन्चि नै छु तर मैले यो सेयर गरेको चाहिँ किनभने मान्छेको एउटा फिलिङ हो के सी वाज द फर्स्ट फ्रेन्ड के जसले चाहिँ मेरो मम्मीलाई त्यति टाढोबाट पनि होइन गिफ्ट पठायो होइन मैले अगेन आई एम सेइङ इट्स नट द म्याटर अफ अमाउन्ट हाउ मच सी सेन्ड एन्ड के तर जे हो साथी इफ यु आर वाचिङ दिस ब्लग थ्याङ्क यू सो मच अनि तैँले दिएको हुन्छ नि जुन मम्मीलाई जुन चाहिँ तैँले गिफ्ट पठाइस् त्यसैले नै आज एटलिस्ट मम्मीको एउटा ट्रिटमेन्ट हुनेछ होइन थ्याङ्क यू सो मच
फर बिङ सो थटफुल होइन. सायद अहिलेको जेनेरेसनमा त्यस्तो साथीहरू पाइँदैन पनि होला. मेबी आई एम ब्लेस्ड विथ सच अ क्युट फ्रेन्ड. एन्ड वेन आई इमेजिन यु अल्सो, आई क्यान जस्ट इमेजिन टु लङ हेयर प्लिटेड गर्ल, स्मल गर्ल अफ क्लास फाइभ. किनकि आफ्टर फाइभ त हामी त्यति साह्रो भेटेन पनि. त्यसपछि विवर जस्ट हाई एन्ड हेलो. अनि त्यसपछि भन्दैछु त, स्कुल सकेपछि त आई हेभ नट मेट हर सो फार. एन्ड आई जस्ट स हर लास्ट इयर इन फेसबुक. एन्ड त्यसपछि आई गेट सो इमोसनल होइन. अनि जस हामी सेन्ट मेरिजको स्टुडेन्ट्सहरूलाई पनि यतिको फिलिङ चाहिँ छ भनेर म मान्छु. र सेन्ट मेरिजको स्टुडेन्ट मात्रै भनौँ, सेन्ट मेरिजमा त मेरो कति साथीहरू छ होइन, कोसँग म स्टिल कम भन्छ नि त. पद्मा इज माई बेस्ट फ्रेन्ड. आई विल नेभर बी पद्मालाई मैले क्लास एटमा गएर भेटेको. त्यसपछि क्लास एटपछि पद्मासँग मेरो स्टिल वी आर कनेक्टेड एन्ड वी आर मोर देन फ्रेन्ड्स, वी आर लाइक सिस्टर्स होइन. तर यो साथीले चाहिँ मलाई अचम्मै गर्यो के हिजो. अनि सो प्लिज आई नट मेन्सन यर नेम होइन, किनभने अब मलाई किन तेरो नाम मेन्सन गर्ने मलाई होइन. बिकज आई नो युल बी वाचिङ दिस ब्लग एन्ड त्यसपछि युल नो हाउ ग्रेटफुल आई एम होइन. एन्ड आई टोल्ड माई मम्मी एन्ड सी अल्सो क्राइड. कस्तो के भन्छ फिलिङ भएको साथी रहेछ तेरो. किनभने आई अगेन रिपिट, क्लास फाइभमा बेन्च पार्टनर भएको साथी अहिले यति म अहिले कत्रो भइसक्यो, त्यो अहिले कहाँ पुगिसक्यो, बट स्टिल यु नो त्यो फिलिङ हुनु भनेको चाहिँ इट्स नट अ म्याटर अफ जोक. थ्याङ्क यू साथी, थ्याङ्क यू सो मच फर मेकिङ मी ह्याप्पी एन्ड थ्याङ्क यू सो मच फर ह्याभिङ द्याट फिलिङ फर माई मम्मी. थ्याङ्क यू सो मच. एन्ड मम्मी इज अल्सो भेरी ग्रेटफुल एन्ड सी हेज सेन्ड अल हर ब्लेसिङ्स टु यु. थ्याङ्क यू सो मच गाइज. द्याट वाज अ स्मल थिङ द्याट विच आई वान्टेड टु सेयर विथ यु अल होइन. अब चाहिँ म आइएम गेटिङ ड्रेस्ड. म आज पनि म मम्मीसँग जाँदैछु किनकि मम्मीको चाहिँ आज चाहिँ डायलोसिसको अगाडि सिटी स्क्यान छ होइन. सिटी स्क्यान छ अनि त्यो गरिसकेपछि मात्रै डायलोसिस छ. सो मम्मी वान्ट्स मी टु कम टुडे, सो आइएम गोइङ देयर. एन्ड मेबी अनिता इज कमिङ, अनिता इज अल्सो कमिङ. सो गाइज सी बी देयर. म धेरै त खिच्दिनँ किनकि एभ्रिथिङ इज रिपेयरेड इन द हस्पिटल. सो केही नयाँ नौलो केही भयो भने चाहिँ सेयर गरौँला. सो बी देयर. मेरो साथीको कुरा चाहिँ किन सेयर गरेको भने, मलाई उसले दियो, मलाई उसले पठायो भनेर होइन है गाइज. लाइक चाइल्डहुडको बेस्ट फ्रेन्ड भनेको एउटा छुट्टै फिलिङ हुन्छ के भन्दैछु त. आई मिस्ड हर एभ्री टाइम त भन्दिनँ, तर म टाइम टाइममा उसलाई मिस गरिबस्थेँ, टाइम टाइममा उसलाई सम्झिबस्थेँ, कहाँ भयो होला, कस्तो भयो होला त्यो भनेर होइन. मैले खोज्थेँ पनि. तर मैले यो किन चाहिँ यो सेयर गरेको भने नि, अहिलेको जमाना यस्तो छ कि कसैलाई पनि नमागिकन नभनिकन दिँदैन कि. यु हेभ टु आस्क, यु हेभ टु बेग होइन. 1000 निस्किनलाई पनि कति गाह्रो पर्छ, 1000 पुरा छोड्नु, 500 निस्किनलाई पनि. तर त्यो बचपनको साथीले होइन, विदाउट आस्किङ, विदाउट इभन यु नो टेलिङ हर होइन, पठाइदिनु भनेको चाहिँ एउटा म्याटर अफ जोक. अनि डोन्ट थिङ्क त्यस्तो ठुलो अमाउन्ट त्यस्तो केही पनि होइन. अमाउन्ट इज स्मल भन्दैछु त, मम्मीको एउटा ट्रिटमेन्टको लागि काफी छ होइन. आज जे कलेज जाँदैछु त्यसको लागि काफी छ. तर त्यो पनि इट्स लाइक यु नो इट्स समथिङ भेरी बिग फर मी के. आई क्यानट एक्सप्रेस. अब अहिले म फेरि रुला र मेरो फेरि आइलाइनर बोक्ला. अस्तिदेखि मेरो रुवाएर मलाई आइलाइनर बोकाइसक्यो होइन. सो आई डोन्ट वान्ट टु क्राई एनी मोर बिकज आई एम भेरी ग्रेटफुल टु यु माई फ्रेन्ड. वे एभर यु आर, स्टे ह्याप्पी. आई नो यु आर भेरी ह्याप्पी दिस डेज. आई नो यु आर भेरी ह्याप्पी विथ यर हस्बेन्ड एन्ड यर चाइल्ड होइन. मलाई थाहा छ, त एकदमै खुसी छ. सो जहिले तैँले खुसी, मे गड ब्लेस यु एन्ड थ्याङ्क यू फर थिङ्किङ. Thank you for being so thoughtful to your childhood friend. Okay guys, now I'm ready and waiting for the cab. There you are. Mommy love you, baby. See you as always. See you. See you. Here, here. I'm going to see you. I'm going to see you. I'm going to see you. Himalayan Airlines. I'm going to see you. छैन अरे आज दौडेको दौडेको छ. एकछिन बस्यो, म 20 मिनट जति बस्यो. मम्मी तपाईँलाई मेरो साथीलाई केही भन्नु छ नि यहीँबाट भन्नु. मेरो त्यस बचपनको साथी धन्यवाद छ, धन्यवाद छ बिचरा. थ्याङ्क यू फर बिङ थटफुल भनेको छ है मम्मीले. मम्मीको आज स्क्यानिङ छ नि त.
त्यसको लागि चाहिँ टिकट काट्नु पर्छ। सो वी आर इन द वेटिङ लिस्ट, वेटिङ क्यू। सो यो बाह्र चाहिँ मेरो दोकान छ, 113 नेक्स्ट मेरो। माथि डायलोसिसमा जानु पर्ने हो आफ्टर त्यो। हजुर, ए हस् हस्। पूजा हो दिदी, पूजा हो नचिने त भाइ हो नि, पूजाको देखेको छैन नि त भाइ, ऊ चाहिँ मेरो दिदी हो भाइ। भेटेर आएको मम्मीको आज खासमा चाहिँ स्क्यानिङ हुने भएको थियो, तर स्क्यानिङ गर्न लगेको त कुनै के रिपोर्ट ल्याउनुपर्छ भनेर भनेको रहेछ। हामीलाई त डक्टरले फोन गरेन, त्यही भएर चाहिँ हामीले नगरिकन ल्याएको। अहिले फेरि अब माथि डायलोसिस सुरु गरिसकेपछि चाहिँ डायलोसिसको डक्टरले चाहिँ फेरि गरेको भए पनि हुन्थ्यो, किडनी त्यो डायलोसिस गरिरहेको पेसेन्टको त केही पनि चेकअप गर्नु पर्दैन भन्छ, उसको चाहिँ सुन्न। त्यही भएर आज मनाएको भएन, त्यही भएर अब नेक्स्ट ट्युजडेको दिन चाहिँ भन्ने भयो। त्यही भएर हामी बसिरहेको छौँ, अन्त आज त्यो मनको लागिरहेछ अरे, आज अलिक सन्चो भएन मलाई। खाँदैन अरे मम्मीले, राख्दै त त्यसो घरमा गएर खान्छ, मम्मीलाई एकदम मनपर्छ पकौडा। चिया साह्रै मिठो छ हौ यहाँको, एकदम सक्नु आँट्यो हाम्रो सक्नु बिचरा। आज स्क्यानिङ भएन, ट्युजडे पनि है। गुड नाइट गाइस।